नमस्कार स्वागत छ साथीहरु हाम्रो युट्युब च्यानलमा आज चाहिँ म तपाईहरुको समक्ष फरक भिडियो लिएर उपस्थित भएको छु आज चाहिँ मैले कुनै रेसिपी भिडियो एड गरेको छुइन म चाहिँ घुम्दै फिर्दै साथीहरुसँग यहाँ सिलिगुडीको इस्कन मन्दिर आएको छु र म चाहिँ त्यहाँ यहीबाट तपाईहरुलाई चाहिँ म यो इस्कन मन्दिरको दर्शन गराउँछु भिडियो पूरा हेर्दिनु होला अनि मन पर्यो भने लाइक कमेन्ट र शेयर त गर्दिनु नै हुनेछ र मसँग जोडिनु भएको मेरो प्यारा प्यारा नयाँ साथीहरुले एउटा सब्स्क्राइब चाहिँ ल साथीहरु आउनुस् है त हामी अब मन्दिरको भित्रतिर लागौं अब के कस्तो भिडियो आउँछ मैले यो पहिलो पटक खिचेको हो तर पनि मेरो प्यारा प्यारा साथीहरु जसले मलाई मन पराउनु हुन्छ अवश्य पनि मन पराइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु अब चाहिँ म यो मन्दिरको दर्शन गराउँदै हजुरहरुसँग भित्र एन्ट्री गर्दै छु ल लागौं है त भित्र अब यो मन्दिरभित्र हो साथीहरू म चाहिँ तपाईँहरूलाई दर्शन गराउँदैछ ल आउनुहोस् है त असाध्यै सुन्दर असाध्यै प्यारो असाध्यै मन्दिर छ साथीहरू एकपल्ट चाहिँ अवश्य आउनु होला तपाईँहरूको दर्शन गर्न यो सिलगढीमा पर्छ र यहाँ बस्ने पनि व्यवस्था छ असाध्यै राम्रो अहिले चाहिँ मन्दिरको कपाट बन्द छ साथीहरू एकछिनमा अब आरती हुन्छ खुल्छ अनि म तपाईँहरूलाई देखाउँछु है अहिले चाहिँ यति बाहिरबाट भारतीको दर्शन गराउँदैछु है त इस्कन मन्दिरको लाइभ आरती हो बिहानको 8:30 बजेको आरती हो रातिको चाहिँ मैले खिच्न सकिनँ साथीहरू यही हेरेर आनन्द लिनुहोस् है त भगवान्को
साथीहरु अब आरती सुरु भइराछ है हामी यहाँ भित्रको मन्दिर घुम्दै छौ साथीहरु यस्तो आनन्ददायी पल छ कि यो म शब्दमै बयान गर्न सक्दिन साथीहरु तपाईहरु कति पल्ट आउनुहुन्छ होला यहाँ सिलगढीमा अवश्य एकपटक चाहिँ यहाँ आएर दर्शन गर्नु होला तपाईहरु चाहिँ सधैं आनन्दित हुनुहुनेछ तपाईहरु एकदम खुसी हुनुहुन्छ उनी चाहिँ यो भित्र भगवानको मन्दिरको परिसरमा छ म यो आरती सँगसँगै परिक्रमा गर्दै छु आफ्नो साथीहरु हामी चाहिँ सिलगढी यसो घुम्नको लागि आका थियौ त्यो चाहिँ सबै भगवानको कृपा हो यहाँ मन्दिरमा आएर बसेर यसरी दर्शन गर्न पाउँछु भनेर त मैले कल्पना नै गरेको थिइनँ साथीहरु यति आनन्द भएको छ कि यो मन बयान गरेर साध्यै छैन मेरो साथी मुन्नी हामीले बिल काट्दै छौँ यो चाहिँ हाम्रो नाममा भित्र भगवान्लाई चाहिँ पूजा हुन्छ मैले कहिले पनि यो अनुभव गरेको छुइनँ साथीहरू पहिले गुरु पूजा कीजिए असाध्यै आनन्द आउँदो रहेछ साथीहरू असाध्यै म शब्दमै बयान गर्न सक्छु